अथवा भनौ यो समय लकडाउन खुकुलो भए पनि विभिन्न क्षेत्रहरू बन्द अवस्थामा छन्। जस्तै हवाई क्षेत्र लामो समयदेखि करिब 5 महिनादेखि ठप्प अवस्थामा छ। यो हुँदा विभिन्न विमान कम्पनीहरू अथवा भनौँ हवाई सेवा प्रदायक कम्पनीहरूले ठुलो नोक्सानी बेहोर्नु परेको छ। त्यस्तै नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले पनि अत्यन्तै ठुलो घाटा बेहोर्नु परेको छ। यो समयमा करिब 5 महिनाको अवधिमा नागरिक उड्डयन प्राधिकरणले 4.5 अर्ब बराबरको क्षति बेहोरेको छ भने निजी विमान कम्पनीहरूले एकमुष्ट रूपमा 40 अर्ब बराबरको घाटा बेहोर्नु परेको छ। अहिले विभिन्न निजी कम्पनीका 35 वटा हेलिकप्टर ग्राउन्डेड छन् भने 38 वटा विमान ग्राउन्डेड छन्। यो अवस्थामा सरकारले भदौ 1 गतेदेखि विमानहरूलाई सुचारु गर्ने भन्ने तयारी गरेको थियो, तर एकाएक गरेर फेरि 15 दिन स्थगित गरेपछि निजी वायुसेवा कम्पनीहरू थप आक्रान्त बनेका छन्। यसैसँग सम्बन्धित रहेर आज हामीले नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री र वायु सेवा सञ्चालक संघका प्रवक्ता युगराज कर्णेलसँग कुरा गरेका छौँ। सुरुमा प्रस्तुत गर्दैछौँ नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीसँग गरिएको यो कुराकानी। सर स्वागत छ। धन्यवाद सर। अहिले यो लकडाउन भइसकेपछि आन्तरिक तथा बाह्य उडानहरू अवरुद्ध भएका छन्, रोकिएका छन्। यो अवस्थामा कति विमानहरू हेलिकप्टरहरू त्यहाँ ग्राउन्डेड भएर बसेका छन्? अब यसो छ, चार्टर फ्लाइटहरू त भइ नै रहेछ, तर अब लोक के अरे नर्मल सिचुएसनको तुलनामा चार्टर भनेको त धेरै कम हो होइन। जस्तो हेलिकप्टरको कुरा गर्नुहुन्छ, नेपालभरि 35 वटा हेलिकप्टर छन् हामी कहाँ। अब ती अलमोस्ट चार्टर, केही चार्टर बाहेक ग्राउन्ड छन्। त्यस्तै फिक्स्ड विङ, जुन डोमेस्टिकपट्टिको मैले कुरा गर्दैछु, फिक्स्ड विङ हामी कहाँ झन्डै 38-40 वटा छन् होइन। 38-40 वटा अलिक पुग्दैन है, तर मैले मोटामोटी भने मैले अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब धेरै कम चार्टरहरू भइरहेछ, ती सबै ग्राउन्डेडै छन् होइन। अब अहिले विश्व परिवेशै त्यस्तो छ। जस्तै त्यहाँ नेपाली मात्र विमानहरू ग्राउन्डेड छन् कि अरू विदेशीहरू? विदेशी ग्राउन्ड त अब हामी कहाँ छैन, हामी कहाँ त जम्मा अब के नेपाली एयरलाइन्स, विदेशीको जहाज भन्नु हो भने नेपाली एयरलाइन्स र चाहिँ हिमालयन एयरलाइन्सको जहाज भन्न खोज्नु भयो होला, तिनीहरू त नेपाली नै भए, तिनीहरू ग्राउन्डेड छन् होइन। र अरू लोकल जस्तो डोमेस्टिक ट्राफिकहरूको जहाजहरू जस्तो बुद्ध, तारा, यति, सिमरिक, समिट, सीता, सूर्य, यिनीहरू ग्राउन्डेड छन् होइन। ग्राउन्डेड भन्नाले अहिले चाहिँ अब फ्लाइट नभएर ग्राउन्डमा बसेका छन्। अब अरू विदेशी जहाज त हामी कहाँ छैनन्। जस्तै यो ग्राउन्डेड हुँदाखेरि एउटा एक प्रकारले ती कम्पनीहरूलाई, सेवा प्रदायक कम्पनीहरूलाई घाटा नै हुन्छ, प्राधिकरणले पनि यसको घाटा बेहोर्नु परेको छ कि एकदमै छ नि। हामीलाई त अब झन्डै हाम्रो आउने राजस्व अहिले चाहिँ अब आएन भनौँ न, त्यो हिसाबले झन्डै 4.5 अरब मलाई फाइनेन्स डाइरेक्टरले भन्दै हुनुहुन्थ्यो, 4.5 अरब राजस्व हाम्रो चाहिँ आएको छैन भन्नाले अब हामीले पाएनौँ। अब यसले गर्दाखेरि अब त्यस्तै एयरलाइन्सहरू भयो अथवा अरू निकायहरू भयो, अहिले राजस्व त धेरै नै कम भएको छ। अहिलेसम्मको अवधिमा 4.5 अरब रुपियाँ हाम्रो प्राधिकरण मात्र घाटा त नभनौँ, अब हामीले लगानी गरे त होइन, तर आउनु पर्ने राजस्व आएन, नाफामा कमी भयो, एकदम भयो। पार्किङ शुल्क उनीहरूको पनि ग्राउन्डेड छ विमान, यस विषयमा के भइरहेको छ? अब हामीले एउटा चाहिँ म्यानेजमेन्ट कमिटीले पास गरेर अनि त्यसपछि बोर्डले निर्णय नै गरेका छ, जस्तो ग्राउन्डमा भएका पार्किङ जहाजहरूको चाहिँ 75% उहाँहरूले तिर्ने शुल्कको 75% उहाँहरूलाई चाहिँ मिना छुट दिने भनेर लकडाउनको पिरियडको र लकडाउन खुलिसकेपछि 1 महिनासम्म जहाजसम्मलाई चाहिँ 75% उहाँहरूलाई चाहिँ छुट दिने भनेर ग्राउन्डमा भएका पार्किङ जहाज प्लस एयरपोर्टमा भएका पसल कमलहरूलाई दिने भनेर बोर्डले निर्णय गरेका छ, त्यही अनुसार हामीले बिलिङ गरिरहेका छौँ। जस्तै यो बेलामा चार्टरहरू कार्गोहरूको फेरि हुन्छ कि हुँदैन, जस्तै हवाई मार्ग, यहाँ नेपालको हवाई मार्ग प्रयोग गरे बापत होइन, जस्तो चार्टर फ्लाइटहरू जुन भइरहेछ उहाँहरूले त पैसा तिरिराख्नु भएको छ, चार्टरलाई हामीले छुट दिएका छैनौँ। चार्टर फ्लाइट जुन आउनुहुन्छ हामी कहाँ यहाँ र यहाँबाट जानुहुन्छ, त्यसलाई त हामीले राजस्व लिइरहेछौँ। जस्तै अरू बेलाको कुरा गर्दाखेरि अरू बेला पनि त्यहाँको ह्याङ्गिङ प्रयोग गरे बापतको पार्किङ शुल्क लगायत हवाई मार्ग प्रयोग गरे बापतको शुल्क नउठेको कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि प्राधिकरणलाई जति नाफा हुनुपर्ने त्यो अनुसार चाहिँ भएन, जति आमदानी हुनुपर्ने त्यो अनुसार भएन भन्ने कुराहरू पनि होइन। विगतमा चाहिँ अब केही बक्यौता देखिएको चाहिँ सत्य हो, बक्यौता रहेकै हुन्। अब अहिलेको परिप्रेक्ष्यमा अहिले फिलहाल भइरहेका जहाजहरू, अब हाम्रो आम्दानीको मेन स्रोत भनेको एयरलाइन्स हो,
अहिले एयरलाइन्सहरूले चाहिँ पैसा तिरिराख्नु भएको छ जुन हामीका सञ्चालनमा हुनुहुन्छ. अब जस्तो मैले किङफिसरको कुरा गरेँ अथवा अब अरू जस्तो जेट एयरवेज होइन यस्ता एयर एसिया उहाँहरूको चाहिँ बग्यता छ. तर अहिले अब हामी चाहिँ यसमा एकदम स्ट्रिक्ट भएर गएका छौँ. हामीले अझ हामीले केसम्म गरेका छौँ भने कम्तीमा एक महिनासम्मलाई पुग्ने पहिले उहाँहरूले धरोडी बापत जम्मा गर्नुपर्छ. जस्तो कुनै एउटा जहाज आउन खोजेको छ र उसले एक महिनामा कति बिजनेस गर्छ सबै 2 करोड गर्छ भने उसले 2 करोड चाहिँ यहाँ धरोडी राख्नुपर्छ भनेर हामीले एउटा नियम बनाएका छौँ. त्यो केहीले परिपालन पनि गरेका छन् केही गर्ने क्रममा छन्. अब मलाई त्यो समस्या त रहन्न जस्तो लाग्छ. तर विगतमा चाहिँ नभएका जहाजहरूलाई पैसा तर पनि हामी जस्तो गल्फ एयरको मैले एउटा उदाहरण दिउँ. मै जिएम हुँदाखेरि काठमाडौँ एयरपोर्टमा गल्फ एयरको झन्डै 2 करोड प्लस बगौता थियो त्यो हामीले उठायौँ जबकि गल्फ एयर हामी कहाँ छैनन् चल्दैन अहिले. त्यस्तै हामीले गरिरहेछौँ. पहिलाभन्दा धेरै बग्यता उठाएका छौँ केही बाँकी छ उठाउने क्रममै छौँ हामी. जस्तै नयाँ विमान नयाँ हवाई सेवा प्रदायक तिनीहरू आउने क्रम कतिको बढेको छ अब अहिले चाहिँ लकडाउन अवधिभन्दा थोरै अगाडिको कुरा थोरै अगाडिसम्म त थियो 2-3 जति नयाँ कम्पनीले एप्लाई गरेका थियो जस्तो भिस्टारा भयो गो एयर भयो होइन जजिरा नै आयो होइन अब आउने क्रम त थियो. तर अब लकडाउन र लकडाउन पछि चाहिँ अब मलाई लाग्छ केही समयलाई यो क्रम चाहिँ रोकिन्छ भनेको केही समय अब नयाँ कम्पनीहरू यहाँ आउन चाहँदैनन् अथवा उनीहरूको होइन विश्वमा नै अहिले एयरलाइन्स बिजनेस त अलिकति धराशायी जस्तै जस्तै छ. धराशायी त नभनौँ तर अलिकति कमजोर स्थितिमा छ. त्यसकारण चाहिँ नयाँ गन्तव्य अहिले फिलहाल तुरुन्तै गरिहाल्छन् जस्तो मलाई लाग्दैन. केही समयपछि त रिभाइभ हुनसक्छ तर अहिले तत्काललाई जस्तो लकडाउन खुलिसकेर हाम्रो फ्लाइट सञ्चालन भइसकेपछि पनि तत्काललाई नयाँ एयरलाइन्स आउँदैन कि जस्तो लाग्छ. त्यो मेरो नितान्त मेरो आफ्नो व्यक्तिगत विचार हो. जस्तै त्रिभुवन विमानस्थलको कुरा गर्दाखेरि निर्माण कार्य पनि चलिरहेको थियो लकडाउनको अवधिमा होइन हाम्रो निर्माण कार्य एउटा चाहिँ हामी चाहिँ राम्रो एउटा राम्रो के भयो भने हुन त अब लकडाउन राम्रो होइन. लकडाउनमा चाहिँ हामीले जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भैरव अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्माणका कामहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ. भैरवको अलिकति समस्या रह्यो जो चाइनिजहरू विदेश चाइना गएको आउन पाउनु भएन र अहिले चाहिँ अब इन्फ्रास्ट्रक्चरको केसमा 91-93% कम्प्लिट भएको छ. तर यो मेकानिकल इन्स्टल गर्नुपर्ने कुराहरू चाहिँ चाइनाबाट आउनुपर्ने नआएर रोकिएको छ. तर पोखरा टिआइए उहाँ चाहिँ राम्रोसँग काम भयो. धेरै कामहरू अहिले यो लकडाउनमा पनि भयो. जस्तो रनवे 300 मिटर रनवे बढाउने जुन थियो टिआइएमा त्यो कम्प्लिट भयो. एराइभलको जुन अहिले तपाईँ देख्नु भएको छ एराइभल नयाँ जुन एउटा प्राइभेट कम्पनीसँग पिपी पार्टनरसिपमा हामीले गरेका छौँ त्यो कम्प्लिट भयो. भित्रको डेकोरेसनको कामहरू भइरहेछ होइन यी कुराहरू चाहिँ हामीले चाहिँ लकडाउनमा पनि हामीले काम गऱ्यौँ. लकडाउन पनि यो स्ट्रक्चर कन्स्ट्रक्सनको लागि चाहिँ राम्रै भयो भनौँ न. अहिले निरन्तर छ कि छैन? छ छ छ कामहरू भइरहेछ त्यहाँ. अब एयरपोर्टमा त केही न केही कामहरू भइ नै रहन्छ कामहरू भइरहेछन्. यो त अब मुख्य भयो हजुरले भन्नुभयो जुन भैरवको विमानस्थल जस्तै पोखराको विमानस्थल यहाँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यस बाहेक देशका विशेष गरेर पहाडी क्षेत्रका लुक्ला लगायतका यी विमानस्थलहरूको अवस्था चाहिँ सुरुवाती चरणमा मैले यहाँ कुरा गरेँ सुरुवाती चरणमा चाहिँ केही रोकिएको थियो तर 20 पछि जब अलिअलि खुकुलो हुँदै गयो लकडाउनै चाहिँ पुरै लिफ्टअप नभए तापनि अलिअलि खुकुलो हुँदै गएपछि हामीले चाहिँ यहाँबाट पास बनाइदिएर प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क राखेर ठेकेदारलाई कार्यरत कर्मचारीलाई पास दिएर उहाँहरू आफ्नो आफ्नो ठाउँमा गएर काम पनि गर्नुभएको छ. विमानस्थलहरूको ती विमानस्थलहरूको जो पहाडी क्षेत्रका विमानस्थलहरू छ तिनीहरूको त्यो रनवेदेखि लिएर लाइटसम्म त्यसको पनि अवस्था अत्यन्तै नाजुक छ. कतिपय ठाउँमा त लाइटै छैन भन्ने कुराहरू पनि आइरहेको अवस्था थियो. त्यसलाई सुधार भइरहेको छ होइन? अब एउटा कुरा के छ भने हाड हेरेर चाहिँ घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने एउटा हाम्रो नेपाली उखान छ. अहिले अब हाम्रो साधन स्रोत पनि हाम्रो आफ्नो प्राधिकरणको पनि कमै छ होइन. त्यो जति हामीले गर्न सक्छौँ जस्तो तपाईँलाई भनौँ चन्द्रगढीमा हिजोसम्म लाइट थिएन अब अहिले नाइट फ्लाइट हुन थाल्यो. धनगढीमा हिजो लाइट थिएन आज नाइट फ्लाइट हुन थाल्यो. जनकपुरमा थिएन त्यहाँ नाइट फ्लाइट हुन थाल्यो होइन. त्यही अनुसार हामीले भरतपुरमा सिमरामा हुन थाल्यो. त्यही कारण हामीले क्रमिक रूपमा कसरी पूर्वाधार विकास गर्दै जाने त्यसमा हामीले काम गरिरहेछौँ होइन. अब जस्तो तपाईँलाई अब डोल्पाकै कुरा गरौँ भने डोल्पामा नाइट फ्लाइटको लागि लाइट राखेर त काम भएन किन आम्दानी रिटर्न पनि हुनु पऱ्यो. खर्च मात्रै गर्न त ठुलो कुरो रहेन. त्यस कारण जहाँ सम्भव छ जहाँबाट रिटर्न हुन्छ जहाँ पुग्छ त्यहाँ हामीले गरिरहेछौँ. जस्तो तराईको अहिले प्रायः एयरपोर्टहरू
एउटा दुईवटा बाहेक सुर्खेत दुर्गत बाहेक भरतपुर बाहेक सम्पूर्णमा नाइट फ्लाइट हुन्छ जुन मैले जाहिर खाँदाखेरि त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो नाइट फ्लाइट अब आज भए त्यही क्रमिक रूपमा विकासहरू भइरहेछ रनवे त झन् मैले एउटा कुरा भन्नै चाहन्छु हाम्रो जस्तो पहाडी मुलुकमा जहाँ तपाईँको 54 एयरपोर्ट छ हाम्रो देशमा यत्रो सानो देशमा इन्डियाको तुलनामा हामी धेरै माथि छौँ एयरपोर्टको तुलनामा हाम्रो अहिले मलाई लाग्छ 80% रनवे हाम्रो पिच भइसक्यो 80% अब 20% बाँकी छ त्यो पनि मलाई लाग्छ आगामी 5 वर्षभित्र हामी सम्पूर्ण एयरपोर्टहरू हामीलाई पिच गर्छौँ हामी भनेको त सुधार त भइरहेछ नि त्यसै विमानस्थलहरूको कुरा गर्दाखेरि नेपालको परिप्रेक्ष्यमा यो नाफाको लागि हुन्छ अथवा सेवामूलक अब एउटा कुरा के छ भने हेर्नुहोस् दुईवटा कुरा छ अब नेपाल नागरिक उड्डयन प्राधिकरण विशुद्ध व्यापारिक संस्था व्यापारिक संस्थान हो तर सोसियल हाम्रो अब्लिगेसन पनि छ जस्तो एनएससी आरएनएससी त्यो व्यापारिक संस्था हो नि तर पनि सोसियल अब्लिगेसन उहाँले गर्नुभएको छ त्यस्तै हामीले पनि सोसियल अब्लिगेसनमा हामीले सोसियल काम गर् जस्तो भनौँ न लुगला नै चलाएर हामीलाई फाइदा छैन ल हेर्नुहोस् अब अरू एयरपोर्टको त कुरै छोडिदिनुहोस् लुगला जहाँ कि 100 फ्लाइट हुन्छ सिजनमा एक दिनमा त्यहाँ चलाएर पनि 100 फ्लाइट हुन्छ त्यहाँ हो त 50-60 जाने 65 आउने भने 100 मुभमेन्ट भयो नि तर पनि हाम्रो खालि अपरेसन कस्ट मात्रै उठ्छ अरू हाम्रो लगानी उठ्दैन तर पनि हामीले सोसियल अब्लिगेसन हाम्रो एउटा सामाजिक दायित्व वहन हामीले गरेका छौँ त्यस्तै डोल्पा भन्नुहोस् रारा भन्नुहोस् सिमिकोट भन्नुहोस् जुम्ला भन्नुहोस् हुम्ला भन्नुहोस् होइन अब यो कहीँबाट पनि हामीलाई पैसा अहिलेको परिप्रेक्ष्यमा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल जसलाई हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ त्यसको मात्रै राजस्वले हामी चलिरहेछौँ त्यो बाहेक अरू कुनै एयरपोर्ट नाफामा छैन जस्तो तपाईँको विराटनगर हामी भन्छौँ भैरवा भन्छौँ नेपालगञ्ज भन्छौँ लुक्ला भन्छौँ सिमिकोट भन्छौँ यो 5-7 एयरपोर्टले खालि अपरेसन कस्ट मात्रै आफ्नो उठाउनु भएको छ फाइदा छैन जुन हाम्रो लगानी छ त्यसको रिटर्न छैन तर पनि सोसियल अब्लिगेसन त हामीले गर्नु पऱ्यो नेपाल सरकारको दायित्व हो र हाम्रो दायित्व हो हामीले गरिरहेछौँ हामीलाई प्राधिकरणलाई बचाउने भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलै हो त्यो विमानस्थल भोलि चलेन कुनै कारणवश अहिलेको स्थितिमा बन्द भयो भने अरू एयरपोर्ट पनि बन्द हुने स्थिति हुन्छ जस्तै अरू विमानस्थलहरू पनि बन्दैन यो अवस्थामा फेरि उनीहरू पनि घाटामै चल्ने घाटा होइन पुरै घाटामा घाटा होइन पुरै घाटामा अब त्यो त म अब जस्तो भैरवले चाहिँ रिकभर गर्छ जस्तो मलाई लाग्छ अबको 10-12 वर्षमा किनभने भैरव हामीलाई एउटा अल्टरनेट पनि चाहिएको छ तराईको मुटु पनि हो होइन तर पहाडी सेक्टरमा जति पनि एयरपोर्टहरू बन्दैछन् त्यहीबाट हामीलाई चाहिँ मुनाफा भन्दा पनि सोसियल अब्लिगेसनहरू सामाजिक दायित्व अन्तर्गत हामीले काम गरिरहेछौँ खर्च गरिरहेछौँ जस्तै अब नयाँ पनि बन्दैछ निजगढ र भैरवा चाहिँ म भन्न सक्दिनँ होइन निजगढ र भैरवा भोलि कालान्तरमा फाइदा पनि हुनसक्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिकको रूपमा भएर त्यहाँबाट हामीलाई फाइदा पनि हुन्छ होइन त्यही नै दुईवटा विमानस्थलको विषयमा चाहिँ म घाटा हुन्छ भन्न चाहन्न भोलि फाइदा पनि हुन्छ तर अरू पहाडी सेक्टरमा जुन सानसाना विमानस्थल छन् त्यसबाट फाइदा भन्दा पनि हामीले सामाजिक दायित्व अन्तर्गत हामीले काम गरिरहेछौँ होइन मैले पुनः दोहोऱ्याउन चाहेँ लुक्ला पहाडी सेक्टरमा सबभन्दा बढी फ्लाइट हुने भनेको लुक्ला मैले पुनः दोहोऱ्याएँ 100 फ्लाइट 100 मुभमेन्ट भनेको 50 फ्लाइट जाने 50 आउने त्यो एयरपोर्टको त अपरेसन कस्ट मात्रै उठ्छ हाम्रो जुन लगानी छ त्यो उठ्दैन भने अरू साना एयरपोर्टको त कुरा नगरौँ तर भैरवा र निजगढ चाहिँ भोलि बनेको खण्डमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिकको रूपमा विकास भएपछि त्यो विमानस्थलबाट फाइदा पनि हुन्छ जस्तै मैले पहाडी क्षेत्रको हाम्रो भौगोलिक बनावट त्यस्तै छ जसले गर्दाखेरि जोखिमका कुराहरू आउँछ विश्वको सबैभन्दा धेरै जोखिम हुने ठाउँ लुक्ला पनि मानिन्छ त्यस्तै अरू पहाडी जिल्लाका एयरपोर्टहरूको पनि अवस्था त्यस्तै छ साँच्चीकै नेपाल के कारणले गर्दाखेरि नेपालको हवाई मार्ग जोखिमपूर्ण छ अब एउटा कुरा के छ भने हवाई मार्ग चाहिँ हाम्रो जियोग्राफिकल कन्डिसनले टोपोग्राफिकल हाम्रो पहाडी इलाका भएकोले चाहिँ जोखिम भएको हो तर हाम्रो जहाज एयरपोर्ट आफैमा जोखिम चाहिँ छैन मैले एउटा कुरा उदाहरण दिन चाहेँ होइन सुन्नुहोस् मैले भने जस्तो रनवे तपाईँको अब तराईमा सजिलै रनवे बनाउन सकिन्छ भने पहाडमा त गाह्रो छ नि त लुक्लामा अहिले एयरपोर्ट उठाइदिने हो भने त्यहाँको के स्थिति हुन्छ तर लुक्लामा चाहिँ अब मैले फेरि एउटा एक्सिडेन्ट पनि हुनुहुन्छ म भन्न चाहन्न हुनु हुँदैन तर
अहिलेसम्म लुक्लामा कति फ्लाइट भएर कतिवटा एक्सिडेन्ट भयो त? फ्लाइट त तपाईँको अहिले 60 वर्षको अन्तरालमा त होइन 60,000 भयो होला, एक्सिडेन्ट त 6 पनि भएको छैन जस्तो लाग्छ मलाई लुक्ला एयरपोर्टमा। त्यस कारण अब त्यो पनि हुनु, त्यो 6 हुनु पनि राम्रो होइन, फेरि त्यो होस् पनि भन्न चाहेन। तर हाम्रो हाम्रो बनावट, हाम्रो जियोग्राफिकल कन्डिसन, अब नेपाल यस्तो मुलुक हो जहाँ 10 नटिकल माइल भन्छ हाम्रो भाषामा, 10 नटिकल माइलमा हाम्रो वेदर चेन्ज हुन्छ। यहाँको र तपाईँ धुलिखेल जानु, अहिले घाम लागेर होला, धुलिखेलमा घाम लागेको छ, तपाईँ के अरे तल त्यो के अरे पाँचखाल जानुहोस्, त्यहाँ पानी परिरह होला, त्यहाँबाट अलिकति उता जानुहोस् त्यो दोलाल घाट, त्यहाँ घाम लागेर होला। त्यस कारण हाम्रो जियोग्राफिकल ट्रोपिकल पनि हाम्रो अलिकति डेन्जर छ हाम्रो, त्यस कारण जोखिम देखिएको। तर जहाज आफैमा इन्स्ट्रुमेन्टहरूमा रनवेमा हाम्रो त्यस्तो प्रब्लम छैन। मैले यहाँलाई सानो उदाहरण दिउँ, म जिएम हुँदाखेरि मलाई एउटा धेरै क्वेसन आयो यही विषयमा, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल जोखिम छ। मैले उहाँलाई सोध्न चाहन्छु, काठमाडौँ विमानस्थल कहिले बन्यो? काठमाडौँ विमानस्थलमा दिनमा सिजनमा 500 मुभमेन्ट प्लस पनि भएको छन्, 500 भनेको 250 आउने 250 जाने डोमेस्टिक र अन्तर्राष्ट्रिय, कतिवटा एक्सिडेन्ट भयो त? म पुनः दोहोऱ्याउन चाहन्छु, एउटा पनि एक्सिडेन्ट हुनु हुँदैन। हामीले तर भनिन्छ भवितव्य बाजा बजाएर त आउँदैन, भवितव्य त कहीँ पनि, जस्तो हिजो अस्ति मात्रै अमेरिकामा एक्सिडेन्ट भयो, इन्डियामा बोइङ गएर 18 मान्छे बित्नुभयो, होइन, आखिर एक्सिडेन्ट त कहीँ पनि हुन्छ। तर कति सुरक्षित छ भन्ने कुरामा म भन्छु, नेपालका कुनै पनि एयरपोर्ट आफैमा असुरक्षित छैनन्, सुरक्षित छन्। डोमेस्टिकको कुरा गरेर यहाँले गर्नुभएको छ भने हामीले 3 भर्खरै अहिले थप्दै थप्यौँ, एउटा रेसुङ्गा गुल्मी रेसुङ्गा, एउटा खिजिसोरी इलामको होइन, र एउटा उदयपुरको, तिनवटा छैन, तिनीहरू बन्ने कुरामा छ, निर्माणाधीनमा छन्। उनको इन्डिकेसन लोकेटर भन्छ जुन हाम्रो आइकओले दिन्छ मोन्ट्रियलबाट, त्यो हामीले पाइसकेका छौँ, त्यो निर्माणको क्रममा छ। मलाई त लाग्छ इलाम त लगभग लगभग कम्प्लिट छ, अरू पनि मलाई लाग्छ यो आर्थिक वर्षमा हाम्रो कम्प्लिट हुन्छ। जस्तै विमानस्थल सुधारको लागि, निर्माणको लागि, पुनर्निर्माणको लागि यी लगायतको विषयहरूमा बजेट कतिको छ, पर्याप्त छ कि छैन? होइन, अहिलेसम्म चाहिँ पर्याप्त थियो होइन, अब हाम्रो स्थिति हेरेर, आफ्नो देश हेरेर। तर यो वर्ष चाहिँ कोभिडले गर्दाखेरि यो वर्ष र आगामी वर्ष चाहिँ केही कमी चाहिँ रहन्छ, किनभने मैले यहाँलाई पुनः दोहोऱ्याएँ, 4.5 अरब रुपियाँ हाम्रो अहिलेसम्म हाम्रो राजस्व जुन आउनुपर्ने राजस्व आएन। अब यो कोरोना कति जान्छ, कतिसम्म फ्लाइट चल्दैन, र चले पनि विगतको स्थितिमा आउन त समय लाग्छ, त्यस कारण चाहिँ अब मलाई लाग्छ यो आर्थिक वर्ष र आगामी आर्थिक वर्ष केही हामीलाई समस्या रहन्छ। तर पनि हामी प्रयासरत छौँ, भइरहेका काम नरोकिउन्, चाहिने कुरामा खर्च होस् भनेर हामी प्रयासरत छौँ। यो क्षेत्र कुरा गर्दाखेरि यो क्षेत्रका समस्याहरू के हुन् नि हजुरले देखेका? हैन, सब नै उड्डयन क्षेत्रको हैन, अब सबभन्दा पहिलो त समस्या भनेको त यो धेरै लगानी र थोरै प्रतिफलको क्षेत्र हो, यो उड्डयन क्षेत्र धेरै लगानी थोरै प्रतिफलको क्षेत्र हो, त्यो नै एउटा समस्या रह्यो हैन। दोस्रो कुरो, जबसम्म हाम्रो टुरिज्म फस्टाउँदैन नेपालमा, टुरिज्म राम्रोसँग फस्टाउँदैन तबसम्म विदेशी आउँदैनन्, विदेशी नआइकन एयरलाइन्सलाई एयरपोर्टलाई सस्टेन गर्न गाह्रो छ। त्यही कारण हाम्रो फोकस चाहिँ केमा हुनुपर्छ भने टुरिज्ममै हुनुपर्छ, र टुरिज्मलाई बढाउनलाई के गर्न सकिन्छ त्यो हाम्रो मात्रै हातमा रहेन, त्यो सम्पूर्ण नेपाली, सम्पूर्ण चाहिँ हाम्रो सरकार, सम्पूर्ण हाम्रो इन्टरप्रेन्योरहरूले यसमा चाहिँ हामीले काम गर्नुपर्छ। जति हाम्रो विदेशी आगमन हुन्छ त्यति एयरलाइन्स बढ्छ, त्यति हाम्रो आशय बढ्छ, त्यति देशलाई राम्रो हुन्छ। वार्षिक नाफा कति छ नि प्राधिकरणको? झन्डै 7 अरब वार्षिक, 7 अरब हुन्थ्यो नर्मल कन्डिसनमा। अब यो वर्ष त अब मैले यहाँलाई भनिहालेँ 4.5 अरब हामी आजको मितिसम्ममा हामी अब लस गरिसकेका छौँ। अब यो कति समयसम्म फ्लाइट चल्दैन, चलेपछि पनि फेरि कहिलेदेखि राम्रोसँग चल्ने हो त्यो क्यालकुलेसन गर्न बाँकी छ। निजी कम्पनीहरू अथवा जति पनि बाह्य प्रदायक कम्पनीहरू छन् उनीहरू अहिले त अवस्थामा ठप्प छन्, यो अवस्थामा चाहिँ उनीहरूले जुन प्रकारको लगानी गरेका छन् त्यसबाट प्रतिफल पाइरहेको अवस्था छैन, कति के अरे ब्याङ्किङहरू लिइरहेको होइन, उनीहरू ठुलो समस्यामा छन्। यसमा प्राधिकरणले अथवा सरकारको पक्षबाट भइरहेको उनीहरूलाई राहतका कुराहरू हुनसक्छन्, अन्य कुराहरूमा के भइरहेको छ नि तयारी? अब मैले यहाँलाई पुनः दोहोऱ्याउन चाहे, प्राधिकरणले आफ्नो पार्टबाट लकडाउन पिरियड र लकडाउन खुलेपछिको 1 महिनासम्मलाई 75% पार्किङमा उहाँलाई छुट हामीले दिइसकेका छौँ,
त्यो भनेको हाम्रो तर्फबाट मलाई राम्रै राहत हो। अब अहिले हामीले चाहिँ बिरामी चार्टर फ्लाइटहरूको पनि हामीले राहसो ल्याएको छैनौँ, त्यो पनि हामीले छुट गरिदिएका छौँ होइन। अब नेपाल गभर्मेन्टको पार्टमा नेपाल गभर्मेन्टले पनि पक्कै पनि उहाँहरूलाई ब्याजमा मिनाहरू सहुलियत दिने कुराहरू गरिराख्नु भयो होला। अब अवश्य उहाँहरूलाई पनि एकदम गाह्रो छ, मैले भने नि हामीलाई चाहिँ अब त हामी बिना लगानी आउने राजस्व त नआउँदा हामीलाई गाह्रो छ भने उहाँहरूको त लगानी नै गएको छ, त्यसमा ब्याज तिर्नुपर्ने छ, रोजगार दिइराख्नु भएको छ, त्यो त उहाँहरूलाई पनि मार्छ। त्यसलाई त नेपाल सरकारले मलाई लाग्छ सहानुभूतिपूर्वक हेरिराख्नु भएको छ, अझै हेरिदिनुहुन्छ। बिमा आउँछ थर्ड पार्टी बिमा हुन्छ, थर्ड पार्टी बिमा हुन्छ, त्यो उहाँहरूले बिमा चाहिँ तिरि नै राख्नु भएको होला प्रिमियम होइन, त्यो थर्ड पार्टी बिमा हुन्छ, त्यो त उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन त्यो चाहिँ। सर अब हजुरहरूले अब आन्तरिक उडानको लागि के तयारी गर्दै हुनुहुन्छ नि त, बाह्य उडान तत्काललाई होइन आन्तरिक र बाह्यसँगै हुने भनेर नेपाल गभर्मेन्टले भन्नुभएको थियो 1 गतेबाट, हामी एकदम प्रिपेयर थियौँ। आन्तरिक र बाह्यलाई चाहिँ खासै फरक छैन, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, सेनिटाइजिङ गर्नै पऱ्यो, मास्क, फेस सिल्ड, ग्लोभ्स लगाउनै पऱ्यो, पेसेन्जर र पाइलटको कन्टामिनेसन नहोस् भनेर हामीले प्रिकसन लिनै पर्ने हुन्छ। पेसेन्जर र एयरलाइन्स काउन्टरमा चाहिँ बिचमा सिसाको ऊ राख्नै पर्ने हुन्छ कन्टामिनेसन नहोस् भनेर। डोमेस्टिकमा 300 भन्दा बढी हामीले चाहिँ यात्रुलाई चाहिँ इन्ट्री नगराउने भनेर हामीले एसओपी बनाएका छौँ, 300 एक घन्टामा त हाम्रो क्यापासिटी अनुसार। इन्टरनेसनलमा 700 भन्दा बढी नहुने भनेर हामीले एसओपी बनाएका छौँ। 2 जहाजको बिचमा कति फरक राख्ने भनेर हामीले होमवर्क गरेका छौँ, किनभने हामीले हाम्रो प्रिपेयर हामी रेडी छौँ। आज होइन म त भन्छु 1 महिना पहिलादेखिकै प्राधिकरण एयरपोर्ट सञ्चालनको लागि रेडी अवस्थामा छ, जुन COVID-19 भगाउनलाई बेसिक कुराहरू जुन विश्वले अप्नाएको छ त्यो हामीले पनि अप्नाएका छौँ। तर अब नेपाल गभर्मेन्टले कहिले निर्णय गर्नुहुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। जोखिमका कुराहरू त्यही त जोखिम मैले भने नि जुन कुराहरू मैले अहिले भने ती कुराहरूलाई अप्नाएर हामीले गर्छौँ। जस्तो एराइभल पेसेन्जरलाई के गर्ने त्यो त नेपाल गभर्मेन्टले गरिदिनु पऱ्यो डिक्लेरेसन। तर स्वास्थ्य मन्त्रालयले अब एयरपोर्टमा चाहिँ उहाँहरूको डेस्क राख्नु भएको छ, उहाँहरूको चाहिँ चेक गरिराख्नु भएको छ, अहिले चार्टरमा आउनेहरूको पनि भोलि सेड्युललाई पनि गर्नुपर्ने हुन्छ, उहाँले त्यो गरिराख्नु, उहाँहरूको पार्टमा उहाँले गर्नु पऱ्यो, हाम्रो पार्टमा हामी गर्छौँ। पहिले जस्तो यात्रु सङ्ख्या उति नै राखेर त्यसरी चलाउन सकेन, त्यो त केही समय लाग्छ। सार्वजनिक यातायातहरू कुरा गर्दाखेरि एक्सिट मात्र प्रयोग गर्ने होइन, अब हाम्रो एयरपोर्टको विषयमा जहाजभित्र चाहिँ तपाईँको फुल पेसेन्जरै क्यापासिटी हुन्छ, किनभने त्यति बेला उसले फेस सिल्ड लगाएको हुन्छ, मास्क लगाएको हुन्छ, सक्यो भने चस्मा लगाउनु पर्ने हुन्छ। फेरि एउटा के छ भने कोभिड चाहिँ छोएर सर्ने होइन, त्यो हाच्छिम गरेर सर्ने हो, 2 मिटरको डिस्टेन्स पनि त्यही भएर राख्ने हो। अब जहाजभित्र त मलाई लाग्छ हाच्छिमहरू मान्छेले नगर्लान् होइन, त्यो हामीले उहाँहरूलाई पहिल्यै हामीले गर्छौँ। तर अब जहाजमा 50% राख्ने बित्तिकै भाडा बढ्छ, त्यो त पेसेन्जरले नेपालीले चाहिँ त्यो बेयर गर्नै सक्नुहुन्न। जहाजभित्र भन्दा बाहिर जे गर्नुपर्ने सबै कुरा हामी गर्छौँ। थ्याङ्क यू सो मच, धन्यवाद यहाँलाई।